भारतीय सेनाको अग्निपथ रणनीति सबै नागरिकलाई सैनिक तालिम दिने तयारी। किन सैन्य शक्तिमा जोड दिँदैछ भारत? भारतीय सैन्य रणनीतिबारे के सोच्दैछ नेपाल? भारतीय सैन्य रणनीतिले नेपालमा पार्ने प्रभाव विशेष द न्यूज रैप। दर्शकवृन्द नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। छिमेकी मित्र राष्ट्र भारत सैन्य शक्ति सुदृढीकरण गर्ने रणनीतिमा जुटेको छ। सेनाको संख्याका हिसाबले भारत अहिले पनि चीनपछि विश्वको दोस्रो शक्ति हो, तर हतियार उपकरण तथा प्रविधिको हिसाबले भारत विश्वको 9 नम्बरमा छ। तर हिन्दूवादी नेता नरेन्द्र मोदीको उदयपछि भारतले रुससँग अरबौं डलर खर्चेर हतियार केन्द्र निर्माण गरेको छ। रुसको सहयोगमा भारतले निर्माण गरेका हतियार केन्द्रहरू अधिकांश नेपालसँग सिमाना जोडिएका प्रान्तहरूमा छन्। पछिल्लो समय भारतले आफ्ना सकेसम्म धेरै नागरिकहरूलाई सैन्य तालिम दिने रणनीति अवलम्बन गरेको छ। यो रणनीतिलाई भारतीय सेनाले अग्निपथ नाम दिएको छ। भारतले यो अग्निपथ रणनीतिमा नेपाली युवालाई पनि सामेल गर्ने भन्दै धमाधम भर्ती खुला गरेको छ। नेपाली युवाहरू पनि भारतीय अग्निपथ रणनीतिमा सामेल हुन धमाधम लाम लागेका छन्। भारतीय सेनाले यही भदौको पहिलो साता 1 लट नेपाली युवाहरूलाई धरानमा जम्मा गरेर नाम जाँच गरिसकेको छ। दोस्रो लटका लागि यही भदौ 16 गतेदेखि बुटोलमा भर्ती खुलाएको छ। एकातिर भारतीय सेनाले अघि सारेको यो अग्निपथ रणनीतिप्रति भारतमै विरोध भइरहेको छ। भारतका अधिकांश प्रान्तहरूमा यसको विरोधमा दिनहुँ जसो नारा जुलुस लागिरहेको छ। शान्तिका अग्रदूत गौतम बुद्ध तथा महात्मा गान्धीको भूमिलाई सैन्य रणनीतिको क्रीडास्थल बनाउन नहुने भन्दै भारतमै विरोध भएको हो। तर नेपालमा भने अहिलेसम्म खासै तरङ्ग उत्पन्न भएको छैन। केही दिन अघि एमाले नेता भीम रावलले संसदमा प्रश्न उठाए बाहेक नेपालले खासै चासो लिएको देखिँदैन। तर यो रणनीतिमा नेपाली नागरिकलाई सहभागी नगराउन परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले भारतलाई गत बिहीबार मात्रै पत्राचार गर्नुभएको छ। आखिर के हो त भारतीय सेनाको अग्निपथ योजना? यो योजनामा भारतले नेपाललाई किन सहभागी गरायो? आफ्नो सैन्य रणनीतिमा अनुमति नै नलिई नेपाली नागरिकलाई सहभागी गराउनु भारतको अर्ग्याइलो हो कि होइन? भारतको अग्निपथ रणनीतिमा सहभागी हुनु नेपाली युवाका लागि अवसर हो कि अभिशाप लगायतका विविध प्रश्नहरू खडा भएका छन्। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यिनै प्रश्नहरूको सेरोफेरोमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। भारतीय सेनाको अग्निपथ रणनीति सबै नागरिकलाई सैनिक तालिम दिने तयारी। किन सैन्य शक्तिमा जोड दिँदैछ भारत? भारतीय सैन्य रणनीतिबारे के सोच्दैछ नेपाल? भारतीय सैन्य रणनीतिले नेपालमा पार्ने प्रभाव विशेष द न्यूज रैप। झट्ट सुन्दा भारतीय सेनाको अग्निपथ रणनीति भनेको नेपालको निर्वाचनमा म्यादी प्रहरी भर्ना गरिए जस्तै हो। तर यो रणनीति कार्यान्वयन हुँदै जाँदा 50 वर्षभित्र करिब 10% भारतीय जनताले सैन्य तालिम प्राप्त गरिसक्नेछन्। अग्निपथ रणनीति अन्तर्गत कम्तीमा 14 लाख आवासीय सेना तयार गर्ने योजना
भारतीय सेनाले अघि सारेको छ। यसका लागि हरेक वर्ष 19 देखि 21 वर्ष उमेर समूहका 4 लाख युवालाई सेनामा भर्ना गरिनेछ। उनीहरूलाई 6 महिनाको तालिम दिएर काममा खटाइनेछ। सेनामा 4 वर्ष काम गरेपछि उनीहरूले स्वत अवकाश पाउनेछन्, तर पेन्सन भने पाउने छैनन्। 6 महिना तालिम र 3.5 वर्षको सैन्य सेवाका लागि भर्ना प्रक्रिया भारतले सुरु गरिसकेको छ। जसरी इजरायल लगायतका केही देशहरूले आफ्ना नागरिकहरूलाई 4 वर्षको सैन्य सेवा अनिवार्य गरेका छन्, त्यसरी नै भारतले पनि सकेसम्म धेरै आफ्ना नागरिकलाई सैन्य तालिम दिने रणनीति बनाएको हो। तर यो रणनीतिमा भारतले नेपाली युवालाई पनि सामेल गराएको छ। नेपाली युवालाई धमाधम भर्ती लिँदासम्म भारतले नेपाललाई सोधेन। एक लट नेपाली युवा छनौट हुँदा समेत हाम्रो सरकार बेखबर बन्यो। जनस्तरमा पनि यसको विरोध भएको देखिएन। आखिर किन अवलम्बन गर्यो त भारतले यो रणनीति? नेपाल सरकारसँग अनुमति नै नलिई नेपाली युवालाई अग्निपथमा किन सामेल गर्दैछ त भारत भन्ने प्रश्नका उत्तर निकै पेचिला बनेका छन्। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यिनै प्रश्नहरूको सेरोफेरोमा छोटो चर्चा। भारतीय सेनाको अग्निपथ रणनीति। सबै नागरिकलाई सैनिक तालिम दिने तयारी। किन सैन्य शक्तिमा जोड दिँदैछ भारत? भारतीय सैन्य रणनीतिबारे के सोच्दैछ नेपाल? भारतीय सैन्य रणनीतिले नेपालमा पार्ने प्रभाव विशेष। द न्युज रिपोर्ट। भारत सरकारले गत जुन 14 मा अग्निपथ योजना सार्वजनिक गरेको हो। उक्त योजना अन्तर्गत भारतले अब 4 वर्षका लागि मात्रै सेनामा भर्ती गर्नेछ। तीमध्ये 25% स्थायी गरिने र बाँकीलाई एकमुष्ट भारु 10,40,000 दिएर अवकाश दिइनेछ। उनीहरूले पेन्सन सुविधा पाउँदैनन्। आर्थिक भार कम गर्न उक्त योजना ल्याइएको भारत सरकारले बताएको छ। योजना कमिसन अफिसरको दर्जाभन्दा तल मात्र लागू गरिनेछ। हाल भारतीय सेनामा सैनिक संख्या 14 लाखको हाराहारीमा छ। त्यसमध्ये नेपाली नागरिकको संख्या 40,000 को हाराहारीमा छ। पछिल्लो समयमा भारतले रुसको सहयोगमा थुप्रै हतियार केन्द्र निर्माण गरेको छ। लामो तथा छोटो दूरीका थुप्रै हतियारहरू भित्रिआएको छ। यसका लागि भारतले रुससँग 60 खर्ब रुपियाँ बराबरको सैन्य उपकरण भित्र्याउने सम्झौता गरिएको छ। हतियार केन्द्र तथा सैन्य उपकरण दोब्बर वृद्धि गर्न साथ सेनाको संख्या पनि दोब्बर वृद्धि गर्नुपर्ने हुन्छ। सैनिक संख्या दोब्बर बनाउँदा सुरक्षा खर्च ठुलो हुने भन्दै अग्निपथका नाममा अस्थायी प्रकृतिको सैन्य दस्ता बनाउन लागि हो। यो एक हिसाबले 4 वर्षका लागि म्यादी जस्तै हो। मासिक 40,000 भारु तलब दिएर 40 वर्ष सैन्य सेवामा लगाउने र त्यसपछि घर फर्काउने चलन छ। आवश्यकता अनुसार सेनाको संख्या हरेक वर्ष घटबढ गर्न सकिने भएकाले यो रणनीति अपनाइएको भारतीय सेनाको भनाइ छ। तर सैन्य तालिममा निकै ठुलो खर्च हुन्छ। अर्को कुरा, 19 वर्षको उमेरमा भर्ती भएको युवा 23 वर्षमा रिटायर्ड हुन्छ। 21 वर्षको उमेरमा भर्ती भएको युवा 25 वर्षको उमेरमा रिटायर्ड हुन्छ। त्यसपछि उसले नयाँ करियर कसरी सुरु गर्ने, रोजगारीको ग्यारेन्टी के भन्ने तमाम प्रश्नका कारण भारतमा आन्दोलन चलेको छ। तर नेपालमा भने रहस्यमय मौनता देखिएको छ। भारतीय सेनाको अग्निपथ रणनीति। सबै नागरिकलाई सैनिक तालिम दिने तयारी। किन सैन्य शक्तिमा जोड दिँदैछ भारत? भारतीय सैन्य रणनीतिबारे के सोच्दैछ नेपाल? भारतीय सैन्य रणनीतिले नेपालमा पार्ने प्रभाव विशेष। द न्युज रिपोर्ट। भारतीय सेनाको अग्निपथ योजनामा नेपाली युवा भर्ती नगर्न नेपाल सरकारले भारतलाई आग्रह गरेको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले गत बिहीबार नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवलाई मन्त्रालयमा बोलाएर नेपाली युवा भर्ती गर्ने योजना स्थगित गर्न आग्रह गर्नुभएको हो।
भारतमै विवादित बनेको अग्निपथ योजनाबारे नेपालका सबै दलको एकीकृत धारणा बनाउनु पर्ने भन्दै मन्त्री खड्काले त्यतिन्जेल भर्ती रोक्न आग्रह गर्नुभएको छ। नेकपा एमालेका सांसद भीम रावलले साउन 8 गते प्रतिनिधि सभा बैठकमा अग्निपथ योजनाबारे सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। उहाँले सोही योजना अनुसार नेपाली युवालाई भर्ती गरिने हो वा होइन भनी सरकारले प्रस्ट्याउनु पर्ने माग गर्नु भएको थियो। यही योजना अनुसार नै भर्ती हुने भए गोर्खा भर्ती सम्बन्धी सम्झौता खारेज गर्नुपर्ने रावलको माग थियो। भारतका चिफ अफ डिफेन्स स्टाफ जनरल बिपिन रावतका अनुसार भारतीय सेनाको 7 वटा गोर्खा रेजिमेन्ट अन्तर्गत 40 वटा बटालियनमा 32,000 नेपाली कार्यरत छन्। भारत स्वतन्त्र हुनासाथ सन् 1947 मा नेपाल, बेलायत र भारतबीच भएको त्रिपक्षीय सम्झौता अनुसार भारतले नेपाली नागरिकलाई आफ्नो सेनामा भर्ती गर्न पाउँछ। यो सम्झौतामा भारतीय सेनामा भर्ती हुने नेपालीका लागि सेवा र सुविधा पनि तोकिएको छ। तर अग्निपथ रणनीति अन्तर्गत भर्ना हुने नेपाली नागरिकहरूले सन् 1947 सालको त्रिपक्षीय सम्झौतामा तोकिए अनुसारको सेवा सुविधा पाउँदैनन्। नेपालको आपत्ति यही नै रह्यो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ भारतीय सैन्य रणनीति अग्निपथमा आफ्ना नागरिकलाई सामेल नगर्न नेपालले लिएको अडानका सन्दर्भमा विज्ञहरूको धारणाबारे छोटो चर्चा। भारतीय सेनाको अग्निपथ रणनीति सबै नागरिकलाई सैनिक तालिम दिने तयारी। किन सैन्य शक्तिमा जोड दिँदैछ भारतीय सैन्य रणनीतिबारे के सोच्दैछ नेपाल? भारतीय सैन्य रणनीतिले नेपालमा पार्ने प्रभाव विशेष द न्यूज रिभ्यू। सन् 1816 मा नेपाल र इस्ट इन्डिया कम्पनी बीच सुगौली सन्धि भयो। उक्त सन्धिपछि नेपालीहरू ब्रिटिस सेनामा भर्ती हुन थालेका हुन्। सन् 1947 मा बेलायतबाट भारत स्वतन्त्र भएपछि नेपालीहरू रहेको 10 वटा गोर्खाली रेजिमेन्ट मध्ये बेलायतमा 4 र भारतमा 6 वटा बाँडियो। पछि भारतले एउटा थपेर 7 वटा गोर्खा रेजिमेन्ट बनायो। सन् 1947 नोभेम्बर 9 मा गोर्खा पल्टनको हक अधिकारका लागि नेपाल, भारत र बेलायत बीच त्रिपक्षीय सम्झौता भएको थियो। सम्झौतामा तलब, निवृत्ति भरण भत्ता, बिदा, बालबालिकाको शिक्षा, धार्मिक परिपूर्ति गर्ने व्यवस्था तथा राष्ट्रिय र सांस्कृतिक उत्सव लगायतका विषयहरूलाई सम्बोधन गरिएको छ। अग्निपथ भारतको आन्तरिक मामिला भए पनि सन् 1947 मा भएको नेपाल, भारत, बेलायत बीचको त्रिपक्षीय सम्झौतासँग पनि जोडिएको छ। त्यसैले यो नेपालको पनि सरकारको विषय रहेको जानकारहरू बताउँछन्। नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रायले अग्निपथ भारतीय नागरिक र नेपालबाट भर्ती हुने गोर्खा सबैमा लागू हुने बताउनु भएको छ। तर यसबारे भारतले नेपालसँग छलफल गर्नुपर्ने उहाँको भनाइ छ। पूर्व राजदूत रायको भनाइ छ अग्निपथ योजनाका शर्त र नियमहरूले नेपाललाई पनि असर गर्छन्, खास गरी नेपालको अर्थतन्त्रलाई असर गर्ने देखिन्छ। नेपालमा अझै पनि अग्निपथ र यसका नियम शर्तका विषयमा दुविधा छन्। यस विषयलाई प्रष्ट पार्न भारत सरकारले नेपाली अधिकारीहरूसँग कूटनीतिक छलफल गर्नुपर्छ। भारतीय गोर्खा रेजिमेन्टका पूर्व लेफ्टिनेन्ट जनरल अशोक मेहता र पूर्व मेजर जनरल गोपाल गुरुङले पनि भारतले अग्निपथबारे नेपालसँग छलफल गर्न र जानकारी गराउन आवश्यक रहेको बताएका छन्। भारतीय सेनाको अग्निपथ रणनीति सबै नागरिकलाई सैनिक तालिम दिने तयारी। किन सैन्य शक्तिमा जोड दिँदैछ भारत? भारतीय सैन्य
रणनीतिबारे के सोच्दैछ नेपाल? भारतीय सैन्य रणनीतिले नेपालमा पार्ने प्रभाव विशेष द न्युज रेड। सन् 1947मा नेपाल, बेलायत र स्वतन्त्र भारत बीच भएको त्रिपक्षीय सम्झौतामा गोर्खा सैनिकहरूले भारतीय पे कोड अनुसार पेन्सन तथा सुविधा पाउने भनेर खुलाएरै लेखिएको छ। तर अग्निपथ योजना भनेको म्यादी सेना हो। एक हिसाबले भन्नुपर्दा ज्यालादारी जस्तै हो। नेपाली नागरिकलाई म्यादी या ज्यालादारी सेनामा राख्ने अधिकार त्रिपक्षीय सम्झौताले भारतलाई दिएको छैन। सन् 1947 पछि भारत जस्तो सार्वभौम देश हो, नेपाल पनि युगौं युगदेखि त्यस्तै सार्वभौम देश हो। त्रिपक्षीय सम्झौता अनुसार अग्निपथ योजना नेपाललाई मान्य छ कि छैन भन्ने सल्लाह वा छलफल गरेर मात्रै भारतले निर्णय लिनुपर्ने थियो। तर नेपाललाई भारतले कुनै मूल्य नै दिएन। बेलायतले मात्र होइन, भारतले पनि आफूलाई समस्या पर्दा सम्झौता देखाएर नेपालीहरूलाई लडाईँमा प्रयोग गर्ने, अरू बेला सम्झौताको वास्ता नगर्ने प्रवृत्ति देखिएको छ। यसअघि बेलायतले गोर्खा भर्तीमा संख्या घटाउँदा नेपाललाई एक वचन सोधेन। आज भारत पनि त्यसरी नै गोर्खा सैनिकलाई पेन्सन नदिने रणनीति अघि सारेको छ। जुन अवस्थामा नेपालले 1947मा यो सम्झौता गर्यो, त्यहाँ पेन्सन भनेर नलेखिए पनि नेपालले पेन्सनसम्मको पुरै कार्यकालको सेवा सुविधा पाउने बुझाइ थियो, जबकि आज आएर सबैलाई 4 वर्षमा खुम्च्याइएको छ। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको प्रसङ्गमा प्रस्तुत छ भारतको अग्निपथ योजनामा त्रिपक्षीय सम्झौता उल्लङ्घनका सन्दर्भमा छोटो चर्चा। भारतीय सेनाको अग्निपथ रणनीति सबै नागरिकलाई सैनिक तालिम दिने तयारी। किन सैन्य शक्तिमा जोड दिँदैछ भारत? भारतीय सैन्य रणनीतिबारे के सोच्दैछ नेपाल? भारतीय सैन्य रणनीतिले नेपालमा पार्ने प्रभाव विशेष द न्युज रेड। नेपालका लागि भारतीय पूर्व राजदूत रणजित रायले अग्निपथ योजनामा त्रिपक्षीय सम्झौता उल्लङ्घन नभएको तर्क गर्नुभएको छ। उहाँको भनाइ छ, 1947को सम्झौता मैले राम्ररी पढेको छु। त्यसमा पेन्सनको कुनै प्रावधान लेखिएको छैन। भारतले सबै सैन्य रेजिमेन्टहरूलाई समान मानेर यस योजना अनुसार सबै सैनिकलाई भेदभाव नगरी समान अवसर दिएको छ। भारतीय सेनाको पूर्व मेजर जनरल गोपाल गुरुङको भनाइ छ, भारतीय नागरिकलाई मात्रै पेन्सन दिएर नेपालीलाई नदिने भनेको भए सम्झौताको उल्लङ्घन भएको मान्न सकिन्छ। तर अग्निपथ योजनामा नेपालीमाथि भेदभाव गरिएको छैन। भारतीय सेनाको अग्निपथ रणनीति सबै नागरिकलाई सैनिक तालिम दिने तयारी। किन सैन्य शक्तिमा जोड दिँदैछ भारत? भारतीय सैन्य रणनीतिबारे के सोच्दैछ नेपाल? भारतीय सैन्य रणनीतिले नेपालमा पार्ने प्रभाव विशेष द न्युज रेड। अग्निपथ योजनाले भारतलाई फाइदा भए पनि नेपाललाई बेफाइदा हुने जानकारहरू बताउँछन्। यसको सबैभन्दा ठूलो असर नेपालको अर्थतन्त्रमा पर्ने उनीहरूको भनाइ छ। नेपाल राष्ट्र बैंक अनुसार आर्थिक वर्ष 2078-79मा बेलायत, भारत, सिङ्गापुर लगायत मुलुकबाट गोर्खा सैनिकको पेन्सन बापत 61 अर्ब 96 करोड रुपियाँ भित्रिएको छ। भारतीय सेनाका पूर्व मेजर जनरल गुरुङका अनुसार नेपालमा 1,25,000 पूर्व गोर्खा सैनिक छन्, जसका लागि भारतले वार्षिक $430 मिलियन पठाउने गरेको छ। अग्निपथ योजनापछि भविष्यमा यो रकम 1/4 घट्नेछ। नेपालमा भित्रिने पेन्सन बापतको रकम अर्थतन्त्रको भरपर्दो स्रोत हो। अग्निपथ लागू भएपछि कालान्तरमा पेन्सनको प्रवाह घट्छ। 4 वर्षका लागि मात्र भर्ती हुने भएकाले
तलबबाट भित्रिने रेमिट्यान्स पनि घट्छ। अग्निपथ योजनाका कारण भारतीय सेनामा नेपाली युवाको आकर्षण घट्नेछ। भारत सरकारले दिने एकमुष्ट रकम दुबई, जापान लगायतका देशमा गएर कमाउन सक्ने भएकाले ज्यान जोखिममा राखेर 4 वर्षका लागि भारतीय सेनामा भर्ती हुन नेपाली युवा जाने सम्भावना कम छ। पेन्सन नआउने अवस्थामा लडाईँमा नेपाली युवा होमिँदैनन्। भर्ती भएको 4 वर्षमा अवकाश पाएका व्यक्ति 21-22 वर्षका मात्रै हुन्छन्। उसका लागि के कति सम्भावना हुन्छ? हतियार प्रयोग गर्न सक्ने युवा नेपाल फर्कदा समाजमा कस्तो असर पर्छ? यसबारे नेपालमा अग्निपथ योजना अनुसार भर्ती प्रक्रिया सुरु हुनु अगावै विमर्श गरिनुपर्छ। माओवादी द्वन्द्वका बेला जस्तै गृहयुद्ध मचाउन नेपालमा गुरिल्ला तयार गर्ने भारतीय रणनीति त होइन भन्ने खतरनाक प्रश्न खडा भएको छ। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। भारतीय सेनाको अग्निपथ रणनीति सबै नागरिकलाई सैनिक तालिम दिने तयारी। किन सैन्य शक्तिमा जोड दिँदैछ भारत? भारतीय सैन्य रणनीतिबारे के सोच्दैछ नेपाल? भारतीय सैन्य रणनीतिले नेपालमा पार्ने प्रभाव विशेष द न्युज रिभ्यू।